नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। न्यायालयको विवाद गम्भीर विषय भएको एकीकृत समाजवादी सचिवालय बैठकको निष्कर्ष समाधानका लागि 5 दलीय संयन्त्रसँग तत्काल छलफल गर्ने निर्णय। प्रधानाधीश जबराले राजनीतिज्ञको भाषा बोलीको नेपाल बारको टिप्पणी। चुनाव क्षेत्र कुन हो भन्दै जबरामाथि प्रश्न। यसै वर्षभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारको दावी। पर्व मनाउन गाउँ फर्कनेहरूलाई उपत्यकाका 4 स्थानबाट खोप लगाउन सुरु। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा चीन र रुसी राष्ट्रपतिको आलोचना। जलवायु मुद्दामा दुवै देश भागेको भन्दै आक्रोश व्यक्त। र सहारा एकाडेमीलाई पोखराका कृषि परिवारद्वारा वार्षिक 15 लाख सहयोग। आहारा र गोल्ड कप माघ 6 देखि गर्ने क्लबको तयारी। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी सचिवालयको बैठकले न्यायालयमा भएको विवाद गम्भीर विषय भएको निष्कर्ष निकालेको छ। सो सम्बन्धमा सत्तारूढ दल र सरकारसँग तत्काल छलफल गरी आवश्यक निर्णय गर्ने जनाएको छ। एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले जातीय विभेद अन्धविश्वास विरुद्ध देशव्यापी अभियान चलाउन 1 करोड जानकारीमूलक स्टिकर तयार गरी वितरण गर्ने निर्णय गरिएको बताउनुभयो। डाक्टर पौडेलले खर्चिलो निर्वाचन प्रणालीलाई अन्त्य गर्न आवश्यक कानूनी व्यवस्था गर्नका लागि सरकारसँग परामर्श गर्ने समेत बताउनुभयो। बैठकले सरकारलाई प्रभावकारी बनाउन 5 दलीय गठबन्धनको कार्यदलमा गम्भीरतापूर्वक छलफल गरी आवश्यक निर्णय गर्न अध्यक्ष माधव कुमार नेपाललाई जिम्मेवारी दिएको छ। समाजवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई जनतालाई राहत दिने खालका कार्यक्रम सञ्चालन गर्न पनि निर्देशन दिने निर्णय गरेको छ। बैठकले भूमि आयोगको सदस्यमा दाता राम खनाललाई नियुक्ति गर्नका लागि सिफारिस गर्ने निर्णय गरेको छ। नेपालको कम्युनिस्ट पार्टीमा व्यक्तिवाद र गलत संस्कृति हावी भएकाले नयाँ राजनीतिक शक्तिको उदय भएको नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको देउसी भैलो कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिक कर्मीले समानता, न्याय र समाजवादको बाटोमा हिँड्न आवश्यक रहेको बताउनुभयो। जनताको शक्तिले कठिन कामहरूलाई सम्भव तुल्याएको इतिहासलाई मनन गरेर आफूहरू अगाडि बढेको नेपालको दाबी छ। आन्दोलनलाई गलत बाटोमा लान खोजिरहेको प्रवृत्तिका विरुद्धमा हामी दृढताका साथ उभिएका छौँ। यो कम्युनिस्ट पार्टीमा व्यक्तिवाद हावी हुन खोजिएको थियो, गुटवाद हावी हुन खोजिएको थियो, गलत संस्कृति र संस्कार हावी हुन खोजिएको थियो। ती सबैका विरुद्धमा दक्षिणपन्थी विचलन देखा पर्न थालेको थियो। क्रान्तिकारी धार भुत्ते हुँदै थियो। ती सबैका विरुद्धमा हामीले विद्रोहको राखो बालेका छौँ। आफूहरूले सबै खाले चुनौती पार गर्दै सफलताको नजिक पुगेकाले गल्तीहरू सुधार गर्दै अगाडि बढ्नुपर्ने अध्यक्ष नेपालको भनाइ छ। चुनौतीको सामना गरेका छौँ, सबै चुनौतीमा उत्तीर्ण भएका छौँ, उत्कृष्ट अङ्ग हासिल गरेका छौँ। त्यस हुनाले हामी उच्च मनोबलका साथ अगाडि बढिरहेका छौँ। अहिले जुनसुकै ठाउँमा जानुहोस्, अहिले नेकपा यस पनि भन्छन् कसै एकीकृत समाजवादी यसैप्रतिको लहर फैलिएको छ। अध्यक्ष नेपालले नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावलीको अवसरमा शुभकामना पनि व्यक्त गर्नुभएको छ। नेकपा एमाले चितवनको भरतपुरमा गर्न लागेको 10औं महाधिवेशनमा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीलाई नबोलाउने भएको छ। एमाले प्रचार विभागले बिहिबार काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले एकीकृत समाजवादीलाई नबोलाउने बताउनु भएको हो। भट्टराईले एकीकृत समाजवादीको पहिचान पनि नभएको र पत्रचार गर्ने ठाउँ पनि नभएको बताउनुभयो। पार्टीको 10औं महाधिवेशनमा मुलुकका विभिन्न राजनीतिक दल तथा मित्र राष्ट्रहरूका दलका प्रतिनिधिलाई बोलाउने निर्णय गरेको भट्टराईले जानकारी दिनुभयो।
राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन। पत्रचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन, पत्रचार गर्नुपर्ने पहिचानहरू पनि स्पष्ट भएको छैन। कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। प्रचार विभाग प्रमुख भट्टराईले 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक र भव्य हुने बताउँदै उक्त महाधिवेशनमा विधान महाधिवेशन भएको 2 महिनामा भएका ठूला राजनीतिक घटनाहरूको बारेमा पनि पार्टीले स्पष्ट धारणा राख्ने बताउनुभयो। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र पाण्डेले छोटो अवधिमा पूरा गर्न सकिने समाजवाद उन्मुख कार्यक्रम आफ्नो सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठान वाटिकामा पुष्पलाल श्रेष्ठको शालिगमा माल्यार्पण गर्दै मुख्यमन्त्री पाण्डेले समाजवाद उन्मुख कार्यक्रम आफ्नो सरकारको प्राथमिकता भएको बताउनुभयो। नवगठित नेकपा एकीकृत समाजवादीलाई एमाले प्रवृत्तिमा नभई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने पाण्डेको भनाइ छ। गल्ती बोकेर हिँड्नु हुँदैन। म तपाईलाई यति पनि भन्न चाहन्छु, यो एमाले पार्टी बनाउनेमा हामी पनि त्यतिकै दुःख गरेका छौँ। यो पार्टीमा 50 जना पार्टी सदस्य नभएको बेलाको मान्छे हो हामी। प्रदेशको मुख्यमन्त्रीको हिसाबले निर्णय गर्ने ठाउँमा छु। कार्यक्रमले तपाईहरुलाई सम्झाउला। ल म यति भने। नेकपा एमाले दक्षिणपन्थीको इसारामा चलेका कारण क्रान्तिकारी पार्टीको रूपमा समाजवादी पार्टी गठन गर्नु परेको र समाजवादी पार्टीबाट नै समाजवादको यात्रा तय गर्दै पुष्पलालको सपना साकार पार्ने उहाँले बताउनुभयो। बाढी, पहिरो र डुबानमा परेका प्रदेशका 119वटा स्थानीय निकायमा दलित, उत्पीडित र लोपोन्मुख समुदायको 1 जनालाई निःशुल्क प्राविधिक उच्च शिक्षा प्रदान गर्ने निर्णय भइसकेको पाण्डेको भनाइ छ। कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले पार्टीको आगामी कार्यदिशा भनेको नागरिकलाई सक्षम र सबल बनाउने रहेको स्पष्ट पार्नुभयो। आफै कमाएर बाँच्ने कार्यकर्ताहरूको पार्टी त्यो बनाउने र त्यो भयो भनेदेखि राजनीतिको विकृति हटाउन सकिन्छ। वार्ड अध्यक्ष हुनका लागि, मेयर हुनका लागि अथवा सांसद हुनका लागि मान्छे रुवाबाजी गर्दैन। यो राजकीय पदमा पुग्नु भनेको चाहिँ सर्भाइभल गर्ने, बाँच्ने, कमाउने भन्ने भएको छ। त्यो अन्त्य गर्नका लागि आफै कमाउने कार्यकर्ताहरूको पार्टी बनाउने भनेर हामीले मदनमण्डारी सधैँ 5औं महाधिवेशन उठाउँदै तत्कालीन नेकपा एमालेको 9औं महाधिवेशनमा हामीले पारित नै गरेको हो। मुख्यमन्त्री पाण्डेले आगामी दिनमा बागमती प्रदेशभरिका छोरीहरूलाई स्नातकोत्तर तहसम्म निःशुल्क अध्ययनको व्यवस्था गर्ने पनि बताउनु भयो। साथै वर्षाका कारण मारमा परेका किसानहरूलाई आफ्नो सरकारले तत्काल राहत प्रदान गर्ने पनि मुख्यमन्त्री पाण्डेको भनाइ छ। सरकारले बाढी पहिरोबाट बच्न दीर्घकालीन योजना निर्माणका रणनीतिक योजनाहरू तयारी गरिरहेको गृहमन्त्री बालकृष्ण खाँडले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशको बाढी पहिरो प्रभावित जिल्लाको निरीक्षणका लागि डडेलधुरा पुग्नु भएका गृहमन्त्री खाँडले भत्केका सडक, पुल, घर निर्माण सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। पहिलो पटक वर्षा सिद्धिसकेपछि नेपालको सुदूरपश्चिम र सुदूरपूर्व धेरै ठुलो पानी आयो। मलाई लाग्छ त्यो पानी परिरहेको बेलामा यहाँ गाउँमा भएका दाजुभाइ दिदीबहिनीहरूले त्यति ठुलो पानी देख्नुभएकै थिएन होइन। निरीक्षणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका गन्यावधुरा गाउँपालिका पुग्नुभएका गृहमन्त्री खाँडलाई 1 अर्ब 5 करोड 12 लाख बराबरको क्षति भएको जानकारी गराउँदै ज्ञापन पत्र बुझाइएको छ। गर्नुपर्ने बस्तीहरू छन्, उहाँहरूलाई बसोबासको व्यवस्था गरिदिनु हुनु र यहाँ भएको यो क्षतिको राहतको तत्कालै व्यवस्था गरिदिनु हुनु। मैले गन्यावधुरावासीको तर्फबाट यो ज्ञापन पत्र चढाएँ। गृहमन्त्रीलाई भेट्न पुगेका पीडितहरूले बाढीले धनजनको क्षति पुगाएकाले सरकारले बाढी पीडितहरूलाई विशेष प्राथमिकतामा राखेर राहत दिन माग गरेका छन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशले राजनीतिज्ञको भाषा बोलेको टिप्पणी गरेको छ। जबराले सडकबाट राजीनामा माग्दैमा नदिने बताएपछि बारले जबराको चुनाव क्षेत्र कुन हो भन्दै प्रश्न समेत गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलित नेपाल बार एसोसिएसनले पहिलो चरणको कार्यक्रम सम्पन्न गरेको छ। इजलास नै बहिष्कार गर्दै आन्दोलनमा उत्रिएका अधिवक्ताहरूले बार एसोसिएसन अघि 4 दिनसम्म धरना र खबरदारी सभा गरेर पहिलो चरणको कार्यक्रम सकेका छन्। अधिवक्ता र न्यायाधीशहरूको दबावका बीच राजीनामा नदिने अडानमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन थप चर्काउँदै पदबाट हटाई छाड्ने रणनीति बारले अख्तियार गरेको छ। बुधबारको धरनामा अधिवक्ताहरूले जबराले राजीनामा दिनुपर्ने 1 दर्जन कारण प्रस्तुत गरेका छन्। बारको विरोध कार्यक्रममा नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा न्यायालयमा भ्रष्टाचार र व्यथिति बढेको दावी गर्नुभयो। भट्टराईले राजनीतिक दलका नेताहरूले बोल्ने भाषा उहाँले बोलेको आरोप लगाउनुभयो। भट्टराईले चुनाव जितेर आउने राजनीतिज्ञले जस्तो भाषा नबोल्न पनि प्रधान न्यायाधीश जबरालाई सचेत गराउनुभयो। न्यायाधीश त्यसमा पनि प्रधान न्यायाधीश भनेको नैतिकताको बलमा जनआस्थाको बलमा टिक्ने पद भएको हुनाले उहाँले नैतिकता विपरीत भए पनि होस् म जान्न भन्न पाउनुहुन्न। त्योभन्दा महत्त्वपूर्ण कुरा राजनीतिज्ञहरूले जसरी म संविधान बमोजिम बाहेक जान्न भन्छन्, किन भन्छन् भन्दा उनीहरू आफ्नो क्षेत्रबाट निर्वाचित भएर आएका हुन्छन्। म सोध्न चाहन्छु सम्माननीय प्रधान न्यायाधीशको क्षेत्र कुन हो? विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चूडामणि भट्टराईले प्रधान न्यायाधीशको सहज बहिर्गमनले मात्रै अब न्यायालय शुद्धिकरण हुने जिकिर गर्नुभयो। शालीनतापूर्वक गरिएको आग्रहलाई कमजोरी ठानिए जबरालाई सम्मानजनक बहिर्गमन पनि मुस्किल हुने बताउनुभयो। 23 गते जब हामी अदालत आउनेछौँ, अदालत खुल्नेछ, यदि हाम्रो यो भनाइलाई, हाम्रो नेपाल बारको आग्रहलाई र अनुरोधलाई न्यायिक नेतृत्वले गम्भीरतापूर्वक लिएर मार्ग प्रशस्त गरेन भने उहाँले अहिले चाहिरहनु भएको सम्मानपूर्वकको बहिर्गमन सम्भावना हुने छैन। नेपाल बार एसोसिएसनका हरेक कार्यक्रममा हामी आम कानुन व्यवसायी साथीहरूले त्यो बाटोमा र त्यो पक्षमा उहाँलाई हामीले यो विधाको अवधिभर सम्मानजनक बहिर्गमनको अवसर प्रदान गरेका छौँ। न्यायालयको सुधारका लागि बार लागेकाले विकृति, विसङ्गति र भ्रष्टाचार हटाउने ढोका खुल्न पनि प्रधान न्यायाधीशको राजीनामा आउनुपर्ने बार उपाध्यक्ष रक्षा बस्यालको दाबी छ। सम्मान्यज्यूले म संविधानको धारा बमोजिम आएको हुँ, धारा बमोजिम नै जान्छु भनेर बाहिर जुन कुरा ल्याइ पठाइरहनु भएको छ, हामी यो मान्न तयार छैनौँ। सम्मान्यज्यू, म यसै मञ्चद्वारा भन्न चाहन्छु, तपाईँ जुन धाराबाट आउनुभएको त्यो धाराबाट चाहन खोज्नुभयो भने त्यो धाराको पानीले तपाईँलाई पहिले नै बगाइदिनेछ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको एसोसिएसनले तिहारपछि आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने भएको छ। पहिलो चरणको आन्दोलनको कार्यक्रम सम्पन्न भएको र अब कार्तिक 23 गतेबाट निरन्तर आन्दोलन हुने बारले जनाएको छ। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपालको राजनीतिक सन्दर्भ घटनाक्रमहरूको साङ्लो पुस्तक विमोचन कार्यक्रममा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी गर्नुभएको हो। उहाँले प्रजातन्त्र दलहरूको बाँडफाँडमा परेको बताउनुभयो। राजनीतिक दलहरूले हरेक विषयको निर्णय गर्दाखेरि आफ्नो भागमा के पर्छ भन्ने स्वार्थले हेर्ने गरेको उहाँले धारणा राख्नुभयो। प्रजातन्त्र जनतालाई नभई केवल दलहरूलाई मात्रै आएको उहाँको भनाइ छ। विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो। प्रजातन्त्र जनताको प्रजातन्त्र हो नि, दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्, आफै प्रजातन्त्र होइन दलहरू। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले राजनीतिक दलहरूले जनतालाई तर्साउँदै हिँडेको समेत बताउनुभयो। राजनीतिक दलहरूले जनतामाथि आफ्नो
आधिपत्य जमाउनका लागि थर्काउने र तर्साउने गरेको उहाँले बताउनुभयो। राजनीतिक दलहरूको यस्ता गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबोध गर्न नसकेको उहाँले बताउनु भएको छ। हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो, भएको छैन। आर्थिक रूपमा सक्षम नहुन्जेलसम्म संविधानको कार्यान्वयन गर्न नसकिने उहाँले उल्लेख गर्नुभयो। नेपालमा थप 447 जनामा कोरोना संक्रमण देखिएको छ। पीसीआर र एन्टिजेन गरी 9,913 जनामा गरिएको परीक्षणमा 447 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका मध्ये काठमाडौँमा 131, ललितपुरमा 27 र भक्तपुरका 17 जना गरी उपत्यकामा 175 जना रहेका छन्। उपत्यकापछि झापा, चितवन र बागलुङ बढी संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। पछिल्ला दिनमा संक्रमितको संख्यामा केही कमी आएको छ भने संक्रमण दर समेत 5% भन्दा तल झरेको छ। यस अवधिमा 439 जना संक्रमण मुक्त भएका छन् भने थप 7 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 9,123 रहेको छ, जसमा 223 जना आइसियु र 59 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले सम्पूर्ण नागरिकहरूलाई यसै वर्षभित्र खोप लगाइसक्ने दावी गरेको छ। खोपको सुलभतासँगै संक्रमण दर र मृत्यु दर कम भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। सरकारको लक्ष्यलाई साथ दिँदै चीन सरकारले लगातार खोप अनुदान दिएर साथ र सहयोग गरी असल छिमेकीको उदाहरण बनेको छ। नेपालमा कोरोना संक्रमण सुरु भएदेखि नै छिमेकी मुलुक चीनले नियन्त्रणमा विशेष चासो र चिन्ता देखाउँदै खोप सहयोग गर्दै आएको छ। यसैबीच बुधबार मात्रै चीन सरकारले अनुदान स्वरूप 16 लाख डोज भेरोसेल खोप स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको छ। यो समेत गरेर नेपाललाई चीनबाट हालसम्म 34 लाख डोज खोप अनुदान स्वरूप प्राप्त भइसकेको छ। यदाकदा नेपालमा आफ्नो शक्ति वा प्रभुत्व जमाउन चीनले खोप कूटनीति चालेको भनाई बाहिरिने पनि गरेको छ। गहिराई भन्दा माथि उठेर सामान्य हिसाबले हेर्दा चीनको अन्य स्वार्थ देखिँदैन। तथापि उसले नेपाल BRI को साझेदारी मुलुक भएको हिसाबले खोप सहयोग गर्नु आफ्नो प्रमुख दायित्व ठानेको जनाएको छ। नेपालको असल छिमेकी र मित्रको नाताले चीन जहिले पनि नेपाल महामारी विरुद्ध लड्ने र विकास गर्ने बाटोमा भर पर्दो र विश्वास गर्न सक्ने साझेदार हो। यसै गरी हाम्रो विकास र समृद्धोन्मुख हुने पुस्तौं पुस्ताको मैत्रीपूर्ण साझेदारी, रणनीतिक साझेदारी सम्बन्ध, सहकार्य साझेदारी सम्बन्ध अवश्य अझ राम्रो विकास हुनेछ। अन्य कुराहरू यथावत राखेर हेर्दा नेपाल जस्तो विकासशील मुलुकले खरिद गर्न खोज्दा समेत नपाएको खोप चीन सरकारले अनुदानमै उपलब्ध गराइरहनुले चीन नेपालको कहीँ न कहीँ सङ्कटमा सारथी बन्न चाहन्छ भन्ने सन्देश दिएको बुझ्न सकिन्छ। यसै सहयोगका कारण पनि नेपालमा खोप सर्वसुलभ बन्नुमा सहयोगी बनेको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाले यसै वर्षभित्र सम्पूर्ण नागरिकलाई खोप लगाइसक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै कोभिड-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। यसैबीच सरकारले चाडबाडमा कोरोना संक्रमण फैलने जोखिमलाई मध्यनजर गर्दै तिहार तथा छठ मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्किने नागरिकहरूलाई उपत्यकाका 4 स्थानबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरेको छ। उपत्यकाको बल्खु, कोटेश्वर, गोङ्गबु र कलङ्की चोकमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। अब हामी त भ्याली बाहिरको मान्छे हो होइन, अब यसरी निःशुल्क रूपमा अब यसरी लाउनु पाउँदा धेरै खुसी लागेको छ, राम्रो लागेको छ। पहिला त डर पनि लागेको थियो, अरूले के भन्थ्यो, अब
नकारात्मक कुराहरू नि गर्नुहुन्थ्यो। अब कस्तो लाग्थ्यो होइन, अहिले त सबैको लागेको देख्दाखेरि आफूले लगाउन पाइयो, खुसी लाग्यो। जो चाहिँ अब धेरै लाइन बस्नु परेन, धेरै सजिलो, खुसी लाग्यो। सरकारलाई धन्यवाद भन्छु। नेपालमा पछिल्लो समय कोरोना खोपको सुलभता भएसँगै कोरोना भाइरसको संक्रमण दर पनि घट्दै गइरहेको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालको कुल जनसङ्ख्या 3,03,78,000 मध्ये पहिलो मात्राको खोप 28.3% र 21.7% खोपको पूर्ण मात्रा पाएका छन्। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनु भएको छ। विमानस्थलमा प्राविधिक स्थितिको काम लगभग सकिसकेको बताउँदै महानिर्देशक छेत्रीले अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने बताउनु भएको हो। उहाँले अबको 1 महिनामा परीक्षण उडान गर्ने र त्यसबीचमा आफ्ना आन्तरिक गृह कार्य सम्पन्न गर्ने लक्ष्य लिएको बताउनुभयो। अबको 1 महिनाभित्र हामीले क्यालिब्रेसन फ्लाइट कम्प्लिट गर्छौँ र क्यालिब्रेसन फ्लाइट कम्प्लिट गरेको 3 महिनाभित्र टेस्ट फ्लाइट, हाम्रो आन्तरिक गृह कार्य गरेर र त्यो बिचमा हामीले अन्तर्राष्ट्रिय विमान वायु सेवालाई तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुको शेड्युल हामीलाई दिनुस्, वी आर रेडी फर अपरेसन भनेर हामी आह्वान गर्छौँ। भनेपछि जति नै ढिलो हामीले गर्यौं भने पनि अबको 5 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान सञ्चालनमा आउँछ। महानिर्देशक छेत्रीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको काम 80% सकिएको बताउनुभयो। उहाँले सरकारले रिट्ठे पानी डाँडा काट्ने काम गरिदिए र ल्यान्डफिल बनाइदिए अबको 6 महिनामा परीक्षण उडान हुने बताउँदै 1 वर्षभित्र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अन्तर्राष्ट्रिय उडान भर्न सकिने बताउनुभयो। इन्टरनेशनल एयरपोर्टको स्ट्याटस हाम्रो पार्टबाट, सिभिल एभिएसनको पार्टबाट हामीले फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा झन्डै 80+ हामीले कम्प्लिट गरिसकेका छौँ भने फाइनेन्सियल 70+ हामीले गरिसकेका छौँ। अब तपाईको नियर अबाउट 20% कामहरू हामीले जति नै ढिलो गरे पनि 6 महिनामा हामी कम्प्लिट गर्छौँ। महानिर्देशक छेत्रीले कोरोनाका कारणले काममा केही असर गरे पनि काम नरोकिएको बताउनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका 7 लाख सेवाग्राहीले 1 वर्ष बित्दा समेत स्मार्ट लाइसेन्स पाउन नसकेका हुन्। यातायात व्यवस्था विभागले गत वर्षको भदौ महिनादेखि स्मार्ट लाइसेन्स वितरणको काम बन्द गरेको छ। तर कोभिड लगायतका कारण कार्ड खरिद गर्न नसकेको बहाना गर्दै विभागले हालसम्म पनि स्मार्ट लाइसेन्स वितरण गर्न सकेको छैन। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुषालका अनुसार स्मार्ट लाइसेन्स आउन अझै 2 महिना लाग्नेछ। हामीले खासमा गत सालको भदौपछि यो चाहिँ मास प्रिन्ट गर्ने, लाइसेन्सको प्रिन्ट, स्मार्ट कार्डको प्रिन्ट गर्ने काम लगभग रोकिएको छ। अलिकति जरुरी भएको विदेश जानलाई अड्किएको, यस्तो विदेशमा त्यही नेपालकै ड्राइभिङ लाइसेन्सको आधारमा उता नोकरी जागिर गर्नेहरूलाई बाहेक हामीले चाहिँ अरूको अहिले बिचमा लाइसेन्स प्रिन्ट गरेका छैनौँ। विभागले 2 महिना अघि पनि 1-2 महिनाभित्रै वितरण गर्ने तयारी गरेको बताएको थियो। विभागले हाल लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई अस्थायी रूपमा 1 वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स वितरण गर्दै आएको छ। यमपञ्चक वा तिहारको दोस्रो दिन नेपाली समाजमा कुकुर तिहार मनाइन्छ। यस दिन यमराजको द्वारपाल मानिने कुकुरलाई पूजा गरी फूलमाला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। यमराजको अनुचर मानिने प्राणी कुकुर घ्राण शक्ति वा सुँघेर वस्तु चिन्ने र हरदम सतर्क रहने क्षमताले गर्दा मानिसको सहयोगी बन्दै आएको छ। मानव बस्तीमा डुल्ने कुकुर पृथ्वीको जुनसुकै हावापानी हुने ठाउँमा पाइने जनावर हो। हिमाली खण्डमा कुकुरले जीवजन्तु चराउने चरणमा भेडा बाख्राको रक्षा गर्न सहयोग गरेको पाइन्छ। यसले वातावरणको सफाइमा पनि सहयोग गर्दछ।
नेवारी समुदायमा कुकुरलाई भैरवको वाहन र यमराजको द्वारपाल मानेर कुकुर पूजा वा खिचा पूजा गर्ने चलन छ। कुकुरको क्षमता र उपयोगितालाई ध्यानमा राखी नेपाल प्रहरीले यसलाई अनुसन्धानको क्षेत्रमा प्रयोग गर्दै आएको छ। स्वदेशी तथा विदेशी कुकुरलाई तालिम दिई नेपाल प्रहरीले अनुसन्धान तथा उद्धारको काम गर्न कुकुर शाखाकै स्थापना गरेको छ। जस्तो कुनै ठाउँमा बम छ भने, जस्तो कि हल्ला आउँछ अथवा सूचना प्राप्त भयो भने सबैभन्दा अगाडि पुग्ने हामी कुकुर नै हो, कुकुर सहितको टिम। किनभने कुकुरले गएर इन्डिकेट गर्छ अथवा नगरेपछि मात्रै नै त्यसपछि अर्को सुरक्षा निकाय चाहिँ त्यसमा इन्टरभेन्सन गर्न पुग्छ। त्यही कारणले हामी लामो लिस्ट राखेर सर्वप्रथम अगाडिमा फ्रन्ट लाइनमा जाने चाहिँ हामी कुकुर सहितको ह्यान्डलर नै हो। यस शाखामा रहेका 87वटा तालिम प्राप्त कुकुरहरूले देशका विभिन्न पूर्व सावधानीका कार्य र आपराधिक घटनाका बेला अपराधी पत्ता लगाउन महत्त्वपूर्ण सहयोग गरेको बताइन्छ। भूकम्प, बाढी पहिरो जस्ता विपत्तिमा मानवीय खोजीका लागि कुकुर निकै सहयोगी हुने गरेको पाइन्छ। हरेक घटना हुँदाखेरि चाहिँ हाम्रो कुकुरको माग हुन्छ, हाम्रो पब्लिकबाट होइन, हाम्रो जनमानसबाट, सर्वसाधारणबाट पनि कुनै घटना घट्ने बित्तिकै कुकुरको माग आउँछ। यो नै हाम्रो लागि चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ हामीप्रतिको विश्वास हो। कुकुरले के काम गर्छ, कुकुरले चाहिँ हतियार पत्ता लगाउँछ, कुकुरले चोरी पत्ता लगाउँछ, कुनै ठाउँमा के भन्छ त्यो ब्यागहरू अनआइडेन्टिफाइड ब्यागेजहरू छ भने चाहिँ होइन, शङ्कास्पद चिजहरू वस्तुहरू छ भने चाहिँ कुकुरको माग हुन्छ। यही नै हो कि हाम्रो कुकुरको सफलता चाहिँ। शाखाले कुकुर तिहारको अवसरमा बुधबार कुकुर पूजाका साथै विशेष कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा तालिम प्राप्त कुकुरका विभिन्न कला प्रस्तुत गरिएको थियो। कला प्रदर्शनीमा उत्कृष्ट ठहरिएका कुकुर तथा तालिम दिने प्रहरीलाई पुरस्कृत गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा नारायण भण्डारी, काठमाडौँ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा अनिल कुमार उपाध्याय निर्विरोध निर्वाचित हुनुभएको छ। सङ्घका अध्यक्ष भुवन दाहालको 2 वर्ष कार्यकाल सकिएसँगै आगामी कार्यकालको लागि उपाध्याय निर्विरोध निर्वाचित हुनुभएको हो। उहाँ अहिलेको कार्यकालमा उपाध्यक्ष हुनुहुन्थ्यो। कार्तिक 23 गते हुने निर्वाचनको लागि बुधबार 2 बजेसम्म मनोनयन गर्ने समय तोकिएको थियो। अध्यक्षका लागि उपाध्यक्षको मात्रै आवेदन परेको सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले जानकारी दिनुभयो। यो सँगै उपाध्याय सङ्घको 2 वर्ष कार्यकालको लागि निर्विरोध निर्वाचित हुने निश्चित भएको हो। यस वर्ष तिहारका लागि 3.5 अर्ब रुपियाँ बराबरको भाइ मसला भित्रिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 3 महिना अर्थात् साउनदेखि असोजसम्ममा 3 अर्ब 48 करोड 2,11,625 बराबरको भाइ मसला भित्रिएको हो। अघिल्लो वर्षको 3 महिना भित्रिएको भाइ मसला भन्दा 1 अर्ब 92 करोड 3 लाख रुपियाँ धेरै यो वर्ष आयात भएको हो। विभागका अनुसार तिहारका लागि ओखर, काजु, बदाम, किसमिस, पेस्ता, छोकडा लगायतका उक्त सामान अन्य मुलुकबाट भित्रिने गरेको छ। यस अवधिमा 3 करोड 26,68,393 किलो काजु, बदाम, नरिवल, ओखर, पेस्ता, सुपारी लगायतका सामान आयात भएको छ। अब खेलकुद समाचार। अब मौसम समाचार।
आज राति देशको पहाडी भूभागमा मौसम आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालको कम्युनिस्ट पार्टीमा व्यक्तिवाद र गलत संस्कृति हावी भएकाले नयाँ राजनैतिक शक्तिको उदय भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बताउनु भएको छ। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटीले आयोजना गरेको देउसी भैलो कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राजनीतिक कर्मीले समानता, न्याय र समाजवादको बाटोमा हिँड्न आवश्यक रहेको बताउनुभयो। नेकपा एमाले चितवनको भरतपुरमा गर्न लागेको 10औं महाधिवेशनमा एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादीलाई नबोलाउने भएको छ। प्रचार विभाग प्रमुख योगेश भट्टराईले एकीकृत समाजवादीको पहिचान पनि नभएको र पत्राचार गर्ने ठाउँ पनि नभएको बताउनुभयो। पार्टीको 10औं महाधिवेशनमा मुलुकका विभिन्न राजनीतिक दल तथा मित्र राष्ट्रहरूका दलका प्रतिनिधिलाई बोलाउने निर्णय गरिएको भट्टराईले जानकारी दिनुभयो। प्रधानाध्यक्ष चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनमा उत्रिएको नेपाल बार एसोसिएसनले प्रधानाध्यक्षले राजनीतिज्ञको भाषा बोलेको टिप्पणी गरेको छ। जबराले सडकबाट राजीनामा माग्दैमा नदिने बताएपछि बारले जबराको चुनाव क्षेत्र कुन हो भन्दै प्रश्न समेत गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीन र रुसको आलोचना गर्नुभएको छ। COP26 जलवायु सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन अनुपस्थित भएकोमा बाइडेनले आलोचना गर्नुभएको हो। गैराती एक मन्तव्यमा राष्ट्रपति बाइडेनले जलवायु एक विशाल मुद्दा भएको र यसबाट चीन र रुस भागेको बताउनुभयो। भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्दै गरेको सफल पोखरा म्याराथन फागुन 7 गतेदेखि हुने भएको छ। यो संस्करणदेखि प्रतियोगिताका विजेताले पाउने नगद पुरस्कारको रकम पनि बढेको छ। बढेको पुरस्कार अनुसार प्रथम हुनेले 4 लाख पाउने छन् भने उपविजेतालाई 2 लाख, तेस्रोलाई 1 लाख र चौथोलाई 30,000 पुरस्कार दिइने आयोजकले बताएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।